नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा चर्चा गर्नेछौँ हामी नेकपा एमालेको बारेमा। हिजो रातिसम्म मतदान भयो संसदमा। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्नुभयो र नेकपा एमाले विपक्षमा रहेको छ। नेकपा एमालेकै अर्को भङ्गालोको एउटा समूह तटस्थ बसेको छ। भीम रावलले संसद पदबाटै राजीनामा दिनुभएको छ। यो जुन चित्र विचित्र ढङ्गबाट हिजोको दिनमा देखियो, यसले नेकपा एमालेको आन्तरिक राजनीतिमा अब पर्ने असर के हो? नेकपा एमाले फुटेको हो? नेकपा एमाले फुट्दैछ? यदि फुट्यो भनेदेखि त्यसपछिको अवस्था कस्तो हुनेछ? आजको अङ्कमा हामी मूलतः नेकपा एमालेमा र प्रतिपक्ष राजनीतिमा नै केन्द्रित हुनेछौँ। हामीसँग कुराकानीको लागि पूर्व मन्त्री, सांसद, नेकपा एमालेका नेता गोकुल बास्कोटा हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। रातिसम्म बसेर मत हाल्नुभयो? हाल्नै पर्यो। विपक्षमा? पक्षमा हाल्ने त कुरा थिएन, पार्टीले निर्णय गरिसकेको थियो। कतिपय चाहिँ तपाईँ सबैकै साथीहरूले पनि पक्षमा पनि हाले नि? उहाँहरूले हाल्नुभयो, त्यो उहाँहरूको खुसीको कुरा हो। तर उहाँहरूले पार्टीको अनुशासन र पार्टीको चरित्र, पार्टी हुनु, पार्टीको मर्यादा र पार्टीको परिभाषा र त्यति मात्रै नभएर हिजो आम निर्वाचनमा जनता सामु बोकेर गएको झन्डा र घोषणापत्र कुल्चेर जुन काम गर्नुभयो नि, त्यस हिसाबले ती सबै कुरा चाहिँ उहाँहरूले धुलिसात गर्नुभयो। माधव नेपालतिर लाग्नुभएको साथीहरूलाई एकछिन छाडिदिउँ, एकछिनपछि चर्चा गरौँला। तपाईँहरूतिरै हुनुभएका साथीहरू पनि 8-10 जनाले मत हाल्नुभयो अन्तिम समयमा? हामीतिरै भएका 8-10 जना भन्नाले तपाईँहरूतिरै भएका चाहिँ नि किसान श्रेष्ठदेखि लिएर चाहिँ नि पार्वती विशुङ्खदेखि धनबहादुर बुढासम्मको यो 8-10 जनाको 8 जनाले मत हाल्नुभयो नि? यसो छ, पार्टीमा महाधिवेशनदेखि नै गुटबन्दी थियो, साथीहरू ओहोरदोहोर गरिरहन्थे। त्यसैले अब त्यो ओहोरदोहोरीकै एउटा कुरा होला। तर तपाईँले नाम लिएका सबै मान्छे चाहिँ महाधिवेशनदेखि जोडिनु भएको होइन, यो स्पष्ट छ, लुकाउनु परेन। एमाले मोर्चा जस्तो भएको थियो। त्यो मोर्चा जस्तो हुँदा कुन मोर्चाबाट के फाइदा हुन्छ भनेर साथीहरू ओहोरदोहोर अलिअलि गर्ने कुरा हुन्छ। केहीको, सबैको त्यस्तो हुँदैन, केहीको त्यस्तो हुन्छ, त्यस्तो बानी हुन्छ भन्नाले ढुलमुल सबैको भलो हुनुपर्ने अनि आफ्नो इच्छा चाहिँ पुरा गर्नुपर्ने। त्यसो भएको हुनाले अस्तिसम्म क्याबिनेटमा भएको प्रेमबहादुर आले जो वन मन्त्री थिए नि, होइन, उनले पनि मत हाले। होइन, अस्तिसम्म क्याबिनेटमा भएको घनश्याम भुषाल र चाहिँ के अरे योगेशजीले छोडिदिएरै हिँड्नुभयो। घनश्यामजीले त के अरे सही नै गरेर हिँड्नुभयो। यसको कुराको केही अर्थ छैन। घनश्यामजीले त मत हाल्नु भएन, योगेशजीले पनि मत हाल्नु, तटस्थ बस्नु भयो नि। अस्ति त त्यहाँ त सही गर्नुभयो नि अदालतमा जाँदा त। हिजो त मत हाल्नु भएन नि? होइन, हिजो हाल्नु भएन। त्यो पनि एउटा मत पुग्ने भएपछि नहाल्नु भएको होला, मेरो चाहिँ अनुमान त्यस्तो छ। भनेपछि यो उहाँहरूले उठाउँदै आएको कुरा के हो भने कथित संसद जोगाऊ भन्ने थियो, हो कि? संसद कसैले पनि सिद्ध्याएको थिएन, खालि नयाँ निर्वाचनको कुरा गरेको थियो। त्यसो भएको हुनाले त्यो जमाइले बुझेको छ नि क्या त्यो कुरा। यति कुरा म जतिको सानो कार्यकर्ताले बुझ्छु क्या यति कुरा। हिजो अरू जम्मै चाहिँ कारणवश देउबाको गठबन्धनमा रहेका जो ओपनली आएका थिए तीभन्दा बाहेक नपुग्ने स्थिति थियो भने अनि के गर्नुहुन्थ्यो त? उहाँहरू भोट हाल्न जानुहुन्थ्यो होला नि, होइन? र संसद बचाऊ भन्ने आन्दोलनकोले त्यो त बुझिएकै कुरा छ नि। त्यसमा मेरो कुनै कुण्ठा होइन, घृणा होइन, उहाँहरूलाई लागेको कुरा गर्ने हो। तर यति चाहिँ बुझिन्छ, यति चाहिँ बेकुब राजनीतिमा बनिँदैन क्या। त्यो त ठिक छ, उहाँहरू तटस्थ बस्नुभयो। मैले भनिहालेँ, म विस्तारपूर्वकै चर्चा गर्छु त्यसबारेमा, त्यसको भूमिका अर्थ के हो भनेर। तपाईँहरूतिरै भएका साथीहरूले मत हालेको चाहिँ म छक्कै परेको छु। भनेको तपाईँहरू चाहिँ आफ्नै साथीहरूलाई पनि अब सोहोरेर राख्न सक्ने त्यो ल्याक्कत चाहिँ गुमाउँदै जानुभएको छ। यसो राजनीति घिसारेर गरिने, बाँधेर गरिने, समातेर गरिने, खोरमा थुनेर गरिने र त्यस आधारमा उनीहरूलाई आफ्नो पक्षमा पार्ने विषय हो भन्ने चाहिँ मलाई लाग्दैन। त्यसो भएको हुनाले
हिजो सर्वोच्च अदालतले अपव्याख्या गरेको थियो, दलीय सिस्टमको हत्या गरेको थियो। यो एकदम प्रष्ट कुरा हो कि उसले 2-3टा काम भयङ्कर खराब काम गरेको थियो। त्यसको जगमा टेकेर साथीहरूलाई चाहिँ दलीय अनुशासन नलाग्ने आधार त बनेकै थियो। त्यो त अदालती फैसला हो, त्यसको हामी विरोध गर्छौँ, तर त्यसलाई हामीले त मान्छौँ, हामीले मानेका छौँ। 93 जना चाहिँ नि सांसदहरू तपाईँहरूको तर्फ हुनुहुन्थ्यो, माधव नेपालतर्फ 26 जना अस्ति भोट हाल्दा। तर चाहिँ के भन्दाखेरि अस्ति 27 गति कि कति अघिल्लो भएको थियो नि त। अनि त्यतिखेर पनि भोट नहालेर बङ्क गरेर हिँडेका साथीहरू पनि त हुनुहुन्थ्यो नि, 28 जना हो। अनि त्यो जम्मै भित्र हेर्नु न त, अनि त्यो जम्मै भित्र हेर्दाखेरि त एमाले भित्रको त तलमाथि ओहोर दोहोर त्यो देख्नुहुन्छ होइन। त्यो अवसरवाद हो सारमा, त्यसरी भनौँ न। राजनीतिक अवसरवादले राजनीतिक कार्यदिशाको सुनिश्चित गर्दैन र त्यो अवसरवाद जहाँ पनि प्रकट हुनसक्छ। अहिले यता प्रकट भएको भोलि अर्कोतिर प्रकट हुन सक्दछ। त्यसैले त्यसमा धेरै चिन्ता लिनु हुँदैन। कता फाइदा हुन्छ कता नाफा हुन्छ त्यतातर्फ यसले एउटा पाठ सिकाएको छ। किन भन्दाखेरि चाहिँ आन्दोलन र इतिहासप्रति जोडिएर आएका र आउनुपर्ने साथीहरूको चाहिँ उनीहरूको दृष्टिकोणको स्पष्टता चाहिँ राजनीतिक नेतृत्व सांसद भन्ने त फैसला गर्ने कुरा हो। यो त भोट हाल्ने कुरा हो। यस्तो भोट चाहिँ हाल्दाखेरि हामीले त विचित्रको अर्को चिज पनि देख्यौँ नि यही सदनभित्र। जतिखेर देशको भूगोल आफ्नो पुर्खाले आर्जेको भूगोल बढाउनु पर्ने थियो, त्यतिखेर पनि मतदान नगर्ने सांसद पनि त रहेछन् नि संसदभित्र, होइन र? त्यसैले यो त के भयो र भने यो त एउटा सरकार बन्ने वा नबन्ने कुरा हो। त्यो त धेरै महत्त्वको कुरा थियो नि त। त्यसैले चाहिँ राजनीतिक पार्टीहरूले आफ्ना आन्तरिक गुटबन्दी यताउति सानातिना कुरामा मान्छेहरूको यताउति गराउने कुरालाई साधारण मानिए पनि तिनीहरूको एउटा स्तर चाहिँ मापन गर्नुपर्छ होला। त्यो लेसन चाहिँ एमाले पनि ग्रहण गर्यो होला यो घटनाबाट भन्ने मलाई लाग्छ। र अर्को गुटकै आधारमा मात्रै टिकटहरू दिने लिने लेनदेन गर्ने जुन एउटा संस्कृति छ बागभन्डा, त्यो कङ्ग्रेसमा पनि छ। 60-40 भन्छ नि कङ्ग्रेसमा पनि। अब कति 60 कति 40मा बुझ्दिन्न, यता पनि कुरा त्यस्तै हो। यो चिज अन्त्य हुनुपर्छ, यो माग गर्यो नि त। त्यसैले घटनाक्रमले माग गरेपछि त्यतातिर पार्टीहरू जानुपर्छ। भएनन् भने उनीहरू यसको शिकार भइरहन्छन्। यो कुनै अन्तिम घटना हुने छैन क्या। अर्को कोही पनि यस्तो शिकार हुनसक्छ। यो एउटा पक्ष भयो। अर्को पक्ष तटस्थ भयो चाहिँ मत नहालिकन, मत नहाले लगत्तै घनश्याम भुषालजीले ट्विट गर्नुभयो, संसद जोगाइयो, अबको मूल अभिभारा भनेको चाहिँ नि पार्टी जोगाउने छ, त्यतातर्फ क्रियाशील हुनेछौँ भनेर। म उहाँको सदाशयता र सद्भावको सम्मानै गर्छु, तर यो भगौडा तरिका हो। किनभने संसद उहाँले जोगाएको होइन हो कि नेपाली कङ्ग्रेस र माओवादीको जुन स्वाभाविक कोइलिसन हो र त्यसमा सिङ्गै मधेसवादी दल पनि मधेसी दल पनि संलग्न भएपछि त यसै 143 सिट पुगेकै थियो नि। उहाँहरूले कौनसा योगदान गरेर संसद जोग्या हो र? संसद त अदालतले गैर संवैधानिक व्याख्या गरेर संसद पठायो। संसदभित्रको अरू कुरा अदालतले गर्नुपर्ने कुरा के थियो भने पुनर्स्थापनासम्म गरिदिने हो। उसले त परमादेश दियो नि त। संसारको इतिहासमा फर्स्ट घटना होला, म त्यति कानुनको ज्ञाता त होइन, परमादेशद्वारा कसैलाई प्रधानमन्त्री, त्यो पनि घन्टा तोकेर चाहिँ यति घन्टाभित्र शपथ गराइसक्नु, 28 घन्टाभित्र। तर एउटा प्रश्न उठाइदिए भए अदालत के गर्थ्यो? 28 घन्टाभन्दा पछाडि 2 घन्टा पछाडि भयो नि त। त्यो नियुक्ति सदरभोगी पदर हो। यस्तो पनि अदालतले फैसला गर्न हुन्छ? त्यो कति पूर्वक रहेछ, कति राजनीति प्रेरित छ। र अर्को कुरा भनेको चासै नगरेका, माग्दै नमागेका कुराहरू पनि दिएको छ। महाअभियोगमा पनि चाहिँ के अरे दलीय हुइप लाग्दैन। के को परिभाषा यो? त्यो जुन कुरा आएकै छैन, आउँदै नआएको कुराको सुदूरदर्शी व्याख्या गरेको छ। त्यसो भए पक्षदर्शी कानुनहरू बनाएर फेरि भोलि कुनै दिन
पक्षदर्शी कानुनहरू बनाएर पनि घटनाक्रमको व्याख्या विश्लेषण र सजाय दण्ड वा पुरस्कार दिने व्यवस्था हुन सक्छ कि सक्दैन है। यस्ता खालका कुरा त गर्यो। तेस्रो कुरा के छ भन्दाखेरि हुँदै नभएका नजिर पनि हुन् भनेको छ अदालतले। जस्तो कि जापानको नर्वेको संसदको विघटनको आधार जे जस्तो दिएको छ एउटा कुनै बुदा हो, मलाई बुदा त कण्ठ छैन, सर्वथा त्यो गलत छ र त्यो त विकिपेडियाबाट खुरुक्क लिएर सारेर हालेको छ क्या है। त्यो नभएको कुरा पनि अदालती फैसलामा हुन्छ त, ती देशले पनि हेरेर हुन् नि त के भएको भनेर। त्यहाँ त्यस्तो पनि हुन्छ। हाम्रो सर्वोच्च अदालत जस्तो सम्मानित संस्थाले, त्यसको पनि संवैधानिक इजलासले गर्ने कुरामा त्यो गरेछ। हेर्नुहोस् यो समयक्रममा आउँछ। म त यति भन्न सक्छु कुनै दिन नेपालको संसदीय के अरे संवैधानिक न्यायिक वा संवैधानिक संविधानको सर्वोच्चता वा न्यायिक सर्वोच्चता, अब बहस यो हुनेछ। संविधान संशोधन गरेछ, त्यसलाई वैधता दिने संविधान फेरि संशोधन गर्नुपर्ने भयो नि। त्यो त राजनीतिले वैधता दिनुपर्छ। संविधान बनाउने कुरा त संसदको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पनि जननिर्वाचित प्रतिनिधिद्वारा हो। त्यसो व्याख्या गर्ने कुरा सर्वोच्चको हो। जब गलत व्याख्या गर्छ, गलत नजिर स्थापना गर्छ, आफूलाई इच्छा लागे अनुसारका नजिर पटक पटक गरिदिन्छ। यही बिचमा देखिया छ कर्णालीमा के गरे, गण्डकीमा के गरे। अनि अरू यस्ता घटनाहरू देखिन्छन् के यी अरूले हेरेका छैनन्, 3 करोड आँखाले हेरेका छन् नि त। भनेपछि यो संसद जोगाइदिएको घनश्याम भुषालजीहरूको हस्ताक्षर होइन। अदालतमा मुद्दा हाल्नुभयो, मुद्दा हाले उहाँहरू मात्रैले हालेर पनि भएको होइन, त्यो त अरूले पनि हालेका थिए। र त्यो मलाई त्यो नचाहिएको कुरामा बहस गर्नु छैन। उहाँहरूले हिजो झन् के जोगाउनु र, उहाँहरूले हिजो जोगाउनै परेन नि। 143 अन्त्य थियो भने चाहिँ उहाँहरू त बङ्क गरेर कलेज बङ्क भन्छ नि विद्यार्थीहरूको, कलेज बङ्क जस्तो भयो, मतदान बङ्क हो। त्यो कुनै राजनीतिमा कुनै भ्रष्टताको कुरा भएन क्या त्यो कुरा। उहाँहरूले त्यो संसद बङ्क गर्दाखेरि चाहिँ पार्टी एकताको लागि बल पुग्छ होइन। त्यसमा त 10 बुधे उहाँहरू कार्यदलको सदस्य होइन र हो। अनि उहाँहरूले प्रारम्भमा त एकचोटि माधव नेपालसित फाइनल कुरा गर्दा एउटा प्रकारको फाइनल कुरा गर्दा म पनि थिएँ। त्यहाँ 3टा कुरा भएको थियो। गोकर्ण विष्टजी सँगै हुनुहुन्थ्यो। एक, माधव नेपालले भन्नुभयो भोटे ताल्चा लाग्यो, मैले भने भोटे ताल्चा खुल्छ भन्नाले कारबाही फिर्ता हुन्छ। 2, अब कार्यदल बनाउने, ठिक छ त्यो कार्यदल भन्छ होइन त, कुरा त त्यही हो। त्यसपछि के गर्ने त भन्दाखेरि चाहिँ त्यसपछि जेठ 2मा अगाडिमा जेठ 2मा जाने। त्यसमा पूर्व माओवादीसित रहेका एकीकृत कालमा सँगै रहेका साथीहरूको बारेमा माधव नेपाल पक्षले प्रश्न नउठाउने। यो त इजी कुरा थियो नि। जब कसैले पार्टी बलियो बनाउँछ भने त्यसमा सहमति गरेर गएको मान्छे पर्सिपल्ट चाहिँ उल्लङ्घन भयो। उहाँहरूको के रोल रह्यो त व्यक्तिगत उम्मेदवारलाई साथ दिनको निम्ति? पार्टी के जोगिन्छ? पार्टीले उठाएको उम्मेदवारलाई मतदान गरौँ भनेर घनश्याम भुषालजीहरूले वक्तव्य निकाल्नु भयो र? कलम चिन्ह जिताएको होइन र? त्यसको मैले जिताउनु त माधव नेपालले जिताउनु भयो, उहाँहरूले भन्न सक्नुहुन्छ। तर एकता प्रक्रियामा लाग्ने, पार्टी जोगाउन लाग्नेले पार्टीको चिन्हधारी मान्छे जिताउनु पर्ने हो कि निर्दलीय उम्मेदवारलाई समर्थन गर्नुपर्ने हो? त्यसो भएपछि मैले यो कुनै तितो पोखेको होइन। पर्दा त्यस्तो बाक्लो पर्दा छैन क्या, छ्याङ्गै देखिन्छ हो कि साधारण छ्याङ्ग देखिने पर्दा छ। यो अलि हुने कुरा गर्नुपर्छ क्या साथीहरूले। पार्टी जोगाउने हो भने उहाँहरूले अब आजको बैठकमा आउनुपर्छ र हिजो आफैले अनुमोदन गरेका 10 बुधे सम्झौता उहाँहरूले हिजो एकचोटि गर्नुभयो। पार्टीमा सङ्कट नआउन्जेलसम्म बैठकदेखि बैठकसम्म मागे गर्नुभयो। हेरौँ न 1.5 वर्षका इतिहास गिजल हो। चान्चुने पचिङ्गल त झिक्नु भएको छैन। त्यसमध्ये उहाँहरू पनि पर्नु भएको छ नि त। उहाँहरू मन्त्री पनि हुनुभयो, मन्त्री छोडेर फेरि
पार्टीको के अरे सरकारको विपक्षमा नि लाग्नुभयो। अब हिजो उहाँहरूले के गर्नुभयो, म यो त ताजा इतिहास हो। त्यसो भएपछि मेरो भनाइ के छ भने मैले व्यक्तिगत कुरा गरेको छैन, यसमा घटनाक्रमको मात्रै कुरा गरेको हो र कुनै उहाँहरूले योगदान गर्दाखेरि विरोध गरौँ अथवा उहाँहरूलाई ठाउँ छैन पनि भनेको छैन मैले। एकदम प्रष्ट छ, ठाउँ त्यति छ कि ध्वस्त बनाइसकेर के जोगाउनुहुन्छ? आगो लगाइसकेपछि त ताप्ने खरानी हो नि, पाउने खरानी हो नि। एमाले खरानी भइसक्यो। अब होइन, मैले भनेको चरित्रको कुरा। अनि त्यो जम्मै बिगार्ने कुरामा पनि सँगै लाग्नुहुन्छ अनि पार्टी बचाइ पनि भन्नुहुन्छ। यो चाहिँ मैले बुझाएको छैन। पार्टी बचाउनेले के गर्नु पर्यो भने त्यो 15 जना जो तटस्थ बस्नुभयो नि हिजो, त्यो 15 जना तटस्थ बसेका साथीहरूले पक्षमा पनि विपक्षमा पनि मत हाल्नु भएन त दुवैतर्फ मत नहालेका साथीहरूले पार्टीको एकताको प्रक्रिया यसो भन्छु नि म। त्यसो भए हिजो बाहिर हल्ला चले जस्तो महन्त ठाकुर पक्षले 17, 18, 20 भोट थियो नि उहाँहरूसित। त्यो 20 भोटमा के तलमाथि परेको थियो होला, नभएर पनि 14, 15 कति थियो होला हो। त्यो भोट चाहिँ शेरबहादुर देउवालाई दिन्न भने भए उहाँहरूको हिजो संसद बङ्क गर्ने साथीहरूले कता मत हाल्नुहुन्थ्यो त? मेरो प्रश्न नि तपाईँले। तर अलिकति डिफ्रेन्सेस त उहाँहरू राखि नै राख्नु भएको थियो नि कि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने तहसम्म हामी जानुहुन्न है, मतै हाल्ने गरेर। मैले तपाईँलाई यही कुरा सोधेँ नि त। यदि यस्तो खण्ड परेको थियो कि अरू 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 छन् नि जुन जुन त्यति बेला चाहिँ तपाईँले भनेको कुरामा म आउँछु। त्यति बेला चाहिँ यो मोरल बाइन्डिङ हो, किनभने हामीले हस्ताक्षर गरेर सर्वोच्च अदालतमा गएका थियौँ भन्ने एउटा नैतिक प्रश्न चाहिँ। त्यही भएर राजनीतिमा अवसरवादी व्याख्या नगरौँ। म एउटा कुरा बताउँछु है। मलाई खास कुनै कालखण्डको कुरा गिरिजा बाबुले भनेको कुरा म सम्झिन्छु, तर उहाँहरूको आन्तरिक पोलिटिक्सको कुरो हो। उहाँले एकपल्ट भन्नुभएको थियो कि हो कि किशुनजी र काङ्ग्रेसलाई सँगै जिताउन नसकिने भयो कि चाहिँ काङ्ग्रेस जिताउनु पर्ने भयो कि किशुनजीलाई जिताउनु पर्ने भयो। यो गिरिजा बाबुले भनेको कुनै सन्दर्भमा उहाँहरूको आन्तरिक पोलिटिक्समा कै सन्दर्भमा जसरी अहिले एमालेको छ। मेरो त्यही प्रश्न अहिले घनश्यामजीहरू जसो नाम लिइरहनु भएको छ उहाँहरूलाई, अब एमालेमा माधवजी र एमालेलाई सँगै जिताउन सकिन्न, यो फाइनल कुरा हो। फाइनलै कुरा हो। फुल स्टपै लगाइदियो। फुल स्टपै हो माधव नेपालको हकमा। उहाँले के गर्न मागिरहनु भएको छ र उहाँले के पाउनु भएन यो आन्दोलनबाट? उहाँले कुन अवसर पाउनु भएन, कुन लाभ पाउनु भएन? अवसर र लाभको कुरा छ भनेपछि उहाँको लागि चाहिँ अब ढोका कम्प्लिटली बन्दै भयो। यस्तो पार्टी त चल्दैन नि त। अहिले तपाईँले जुन भोटे ताल्छ भन्ने पछि आउला। म मेरै कुरा गरिदिन्छु। त्यसैले उहाँहरूलाई कुरा के छ भने माधव नेपालले पार्टीका सबै कुरा चाहिँ तोड्नुपर्ने व्यक्तिगत निर्णयका आधारमा अल्पमतमा पर्यो, हिजो बहुमतमा पर्यो। हिजो उहाँहरूले के गर्नुभयो? हिजो सहमतिको राजनीति भयो। जब प्रचण्डसित मिल्नुभयो बहुमतीय राजनीति चाहियो। अनि जब प्रचण्डसित मिल्नुभयो अनि हिजो उहाँले भन्नुभयो प्रधानमन्त्री र पार्टी अध्यक्ष मध्ये एउटा छोडा। अहिले उहाँले के भन्नुहुन्छ भने अब भन्ने के हुन्छ भने दलको नेता र प्रधानमन्त्री त रहेन, उहाँले नै लगाएर देउवालाई बुझाउनु भयो। उहाँ त छ नि यसमा रोल। के रोल त उहाँको छ नि त। यो कुनै आक्रोश त होइन नि त। यो त साधारण मान्छेले नि, जसले साधारण भोटर समेतले त यति बुझाएको छ नि त, सबैले बुझेको कुरा हो। त्यसो भइसकेपछि माधव नेपाललाई अकुत के अरे यो अकण्टक सीमाहीन उहाँले गल्ती गर्दै जाने, उहाँले पार्टीलाई केही पनि नठान्ने, उहाँ जित्दा पार्टी त्यही हुने, उहाँ एक्लै जित्दा मै यो पार्टी भन्नुहुन्थ्यो, अर्को जित्दा उहाँले 5 वर्ष खप्न नसक्ने हो कि अर्को अधिवेशन कुर्न नसक्ने, यस्तो कुण्ठा, यस्तो अराजकता बोकेको पार्टी चल्दैन। पार्टी सानो हुन सक्दछ, पार्टी ठुलो हुन सक्दछ, पार्टीले बढी सिट ल्याउन सक्छ, पार्टीले घटी सिट लिएर आउन सक्छ। त्यो माधव नेपाल आफैलाई थाहा छ। उनको बरक 15 वर्ष नेतृत्वमा 33 सिटमा दलीय पार्टी हो यो। केपी ओली आउनाछ कम्तीमा 121 त आयो। ल अरू छोडिदिनु, माओवादीसितको मोर्चा गरेर झन्डै दुई तिहाई त हिजो पनि पुगेकै छ नि त।
हो। त्यसो भएको हुनाले मेरो साधारण भनाइ के हो भने त्यति मात्रै बिकाउ कुरा गरौँ साथी हो जुन कुरा मान्छेले पत्याउँछन् र अरू साथीले नि पत्याउनुपर्छ। म चाहिँ के पत्याउन्न भने उहाँहरूलाई कठिन समय छ। उहाँहरूले भन्नुपर्छ माधवजी र एमाले अब सँगै जित्दैनन्, एकैचोटि जित्दैनन्, एउटा हार्छ एउटा जित्छ। र एमाले जिताउन चाहिँ उहाँहरू लाग्नुहुन्छ कि लाग्नुहुन्न? एमाले जिताउन लाग्नुहुन्छ कि लाग्नुहुन्न? अप्ठ्यारो परेपछि बङ्क गरेर भाग्ने, सजिलो पऱ्यो भने त्यसैलाई हामीले त संसद बचायौँ। कसले संसद मार्न लाग्यो? संसदीय व्यवस्था केपी ओलीले समाप्त गर्न खोजे हो। उहाँहरूले संसद मात्रै जोगायौँ भन्नुभएको छैन, अनि कौन संविधान पनि जोगायौँ भन्नुभएको छ। संविधान के कसले नष्ट गरेको थियो? केपी ओलीले चाहिँ संविधान नष्ट गर्न खोज्दै हुनुहुन्थ्यो भन्दै बेकारका कुरा। त्यसो भए किन केपी ओलीको पार्टीमा बसिराख्नु पर्यो त? उहाँहरूले विशाल क्रान्तिकारी पार्टी खोले भयो नि त, तपाईँको कुरा मान्ने हो भने। उहाँहरूले केपी ओलीलाई दक्षिणपन्थी भनेको त तपाईँले सुन्नुभयो होला नि, म सरह नै सुन्नुभयो होला। होइन, दक्षिणपन्थी हो भने क्रान्तिकारी पार्टी बनाउने क्या, यसमा पार्टी स्वतन्त्रता छ है। बरु अदालतले संसदीय व्यवस्थाको बहुदलीय व्यवस्थाको चाहिँ परमादेशद्वारा खतम बनाइदिएछ। अलिकति झन्डै तपाईँहरूको पार्टीमा सुधार आउन थालिसकेको थियो त्यो 10 बुँदेपछि हो। जब केपी ओलीले बालकोटको बरन्डामा पुगेर चाहिँ नि गद्दार हुनु माधव नेपाल भन्नुभयो, भएकोलाई भएकै भन्नु पर्यो नि, हो नि। पार्टीकै अध्यक्षले भनिदिनु। तपाईँ एउटा कुरो मान्नु न, हिजो के का निम्ति सारा कार्यकर्ताले हिजो कुटाइ खायो होइन? विपक्षी दलको हुन्छ नि काहीँ सानोतिनो झडप, अथवा कुटाइ खाएनन् रे, भनाइ खायो नि होइन? कुटाइ भन्नाले त भौतिक कुटाइ त चाहिँदैन, त्यो जरुरी छैन। यसरी अर्काले भने हुन्छ नि त। चिया पसलमा, दुध डेरीहरूमा, घाँसा दाउरामा, मेलापाटामा, पर्व के अरे यो अर्ब पर्वमा, जम्मै ठाउँमा सोसाइटीमा पोलिटिक्स त छ, घर घरमा पनि मान्छे पक्ष र विपक्षका त छन्। ती सबै मान्छेहरू एउटा मान्छे न काकापट्टिको, न बाउपट्टिको, न आमापट्टिको, न मावलीपट्टिको, न ससुरालीपट्टिको हो कि कतैपट्टि पनि नभएको, चिन्नु न जान्नु, घचेडु माग्नु कहाँको मान्छे को मान्छेलाई पनि मेरो पार्टीको उम्मेदवार, मेरो आस्थाको प्रतीक भनेर मान्छे खाई नखाई पसिना बगाई कुदेर हिजो भोट हाल्न लगाएको छ यो पार्टी भनेर। अनि देउवालाई प्रधानमन्त्री बनाउनका निम्ति अनि यो पार्टीको नेता पनि भइरहने, देउवालाई प्रधानमन्त्री पनि बनाइरहने चाहिँ छुट दलभित्रको गुटिया स्वतन्त्रताको माग उहाँहरूले जुन गर्नुभएको छ नि अकन्टक, यो कुरा मानिँदैन। हेर्नुहोस्, त्यो त मानिँदैन। यो त सर्वोच्चले नै छुट दियो नि, मत हाल्न पनि पाइन्छ। सुन्नुहोस् न, 76(5) चाहिँ स्वतन्त्र धारा हो है, यहाँले दल सल प्रवेश गर्दैन। नै सुन्नु न, यो यसै गरी अगाडि बढ्दै जान्छ धेरै चिज हो। यो मात्रै कुरा होइन नि, पार्टी त छ नि होइन त छ। अनि स्वतन्त्र भनेर काङ्ग्रेसले चाहिँ त्यो निर्णय गर्यो त? तिमीहरू मत हाल्न स्वतन्त्र छौ, तिमीहरूले चाहिँ मत नहाल्न नि पाइन्छ भनेर काङ्ग्रेसले भन्नु कि काङ्ग्रेसले चाहिँ आफ्नो पार्टीको उम्मेदवार सभापति त्यहाँ पनि गुट त छन्, त्यहाँ पनि पक्ष विपक्ष त छ। अनि यो एउटा यस्तो खाल्डो खनेर काङ्ग्रेसले भन्यो त? भनेन। कुनै अवसर पाउन सकिन्छ, तर त्यहाँभित्र आफ्नो दल के हो, वर्ग पक्षधरता के हो, दृष्टिकोण के हो भनेर जानुपर्ने हुन्छ। र केपी ओली चाहिँ संसद समाप्त गर्ने, के अरे संसदीय व्यवस्था समाप्त गर्ने, हेरौँला नि त साथी हो। 14 महिनापछि त चुनाव हुनै छ, चुनाव गराएमा हो। किनभने चुनाव चाहिँ प्रतिगामी हुने है। 23 सिटले 121 सिट भएको पार्टीमाथि पार्टीलाई देखाइ मैले सत्ता चलाउँछु भन्ने कुरा चाहिँ र देशमा समृद्धि, देशमा स्थायित्व लिएर आउँछु भन्ने कुरा चाहिँ नि यो गफै त हुन सान्ना नि भन्छन्, त्यस्तै हो। हेर्नुहोस्, 23 सिट मात्र भएन, त्यहाँ त 5 वटा गठबन्धन छ। तपाईँहरूलाई देखाइकन हिजो मत हालेका भयो त। सुन्नुहोस् न, अनि त्यसमा गर्व गर्नु नि त। 165 जना तपाईँहरू, 165 जना अर्कोतर्फ, त्यो दृश्य त तपाईँले हेर्नु पनि राख्नु। सुन्नुहोस् न, अनि त्यो 5 दलीय गठबन्धनभित्र एमाले भनिरहने एउटा चोइटो गएर 22 जनाले गएर सही गरेर 5 दलीय गठबन्धनमा सामेल पनि हुने विपक्षी गठबन्धनमा। यहाँ त विचित्र छ भने विपक्षी गठबन्धन सत्तामा छ, कसका विरुद्ध हुँदा? केपी ओलीका विरुद्धमा। संवैधानिक हिसाबले, कानुनी हिसाबले केपी ओली प्रतिपक्षी दलको नेता,
अनि केपी ओलीका विरुद्ध गठबन्धन सरकार चलेको छ, बुझ्नुभयो? योभन्दा रमाइलो के हुन्छ पोलिटिक्समा? हामी गर्व गर्छौँ कम्तीमा यो पार्टी यति तागतिलो रहेछ जसका विरुद्ध 5वटा दल मिल्नु पर्यो, जसमध्ये एमालेकै एउटा अन्तर्घाती अन्तर्ध्वंसी है, पार्टी समाप्त गराउन चाहिँ कसम खाएर हिँडेको खरामी समूह है, त्यो समूह पनि त्यसमा संलग्न छ भन्दा हाम्रा कार्यकर्ताको मनमुटु कति दुख्या होला तल, जसले हिजो यो झन्डा बोकेका छन्, यो विचार बोकेका छन्, आजदेखि होइन तपाईँकै शब्द सापट्टि नि त्यो खरानी समूहसँग तपाईँहरूको अङ्कमाल हुन्छ कि हुँदैन? मैले भनिसकेँ नि त तपाईँलाई, मैले क्लियर भनेको छु। म चाहिँ यस्तो विचारमा दोधारे, मलाई अतिवादी पनि भन्छन्, सुन्नुहोस् हो, त्यो विचारमा म अतिवादी होला, तर हामीले सहनु कति? केवल माधव नेपाल भनौँ न, होइन केवल माधव नेपालसँगको सम्बन्ध फुल स्टप हो कि त्यो समूह तपाईँले जुन माधव नेपालसँग फुल स्टप है, त्यो पुरै समूह? अब माधव नेपाललाई पनि बोकेर पार्टीको चरित्र कान्छेमा त 1000चोटि उठबस गर्नुपर्ने होला माधव नेपालले है, अथवा एकचोटि कहीँ ठोकिएर भित्ता ठोकिएर मेरा बा मेरा आमा भनेर फर्किँदा आउनु पर्यो भने त्यतिखेर हिसाब किताब होला। हिजो वामदेवले नि गरेको छ। यो पार्टीहरू म एउटा बताइदिन्छु, कुनै पार्टीमा छैन। तपाईँलाई एउटा भनौँ, खराब कुराहरू चाहिँ मान्छे मन पर्न सक्छ, मन नपर्न सक्छ, तर आफ्नै दलको सरकार ढलाउने खालको कुराको नेतृत्व गरेर उहाँलाई एमाले भन्ने छुट कसले दियो? कति रिस उठ्यो तपाईँलाई? सरकार ढालेकै सन्दर्भमा चाहिँ सुन्नुहोस् न, त्यो सही कुरा हो त? कहिले यसो हेर्दा होइन हाम्रै ढङ्ग नपुगेर करिब 2/3बाट 83मा झऱ्यौँ भन्ने चाहिँ लाग्छ। करिब 2/3 त हिजो पनि बन्यो, हेर्नुहोस्, यो पनि गठबन्धन, हिजो पनि गठबन्धन थियो, हिजो बन्यो। हिजो मात्रै देउबाजीले पाएको, नेपाली कङ्ग्रेसको सभापतिजीले पाएको पनि करिब 2/3 हो। 176 भएपछि 2/3 हुन्छ हो कि है? 165 पाउनुभयो, यो कति 176 कि कति भएपछि 2/3 हुन्छ, त्यस्तै आसपासमा वा 180 को आसपास होला। तर त्यो हिजोको पनि करिब 2/3 को गठबन्धनै हो, अस्तिको तपाईँहरूको पनि करिब 2/3 को गठबन्धन हो। किनभने माओवादीसित होइन, तर उसँग त एकतै गर्नुभएको थियो, एकता गरेको थियो, तर एकता त उसले मोर्चाको रूपमा कायम राख्यो नि। हिजो प्रचण्डजीको एउटा अभिव्यक्ति त सुन्नुभयो होला नि, ठिक छ म त खराब होला, म त निक्लिएँ, माधव नेपाल पनि खराब हो, यहाँ मतलब चाहिँ नि हामी सबैमा खराबी देख्ने तपाईँहरू नै खराब हो भन्ने उहाँको जुन मूल भनाइ छ, त्यो त चुनावमा भइहाल्छ नि भने नि। यसमा के प्रचण्डको के भन्ने, प्रचण्डको कुरा नगर्नु। होइन प्रचण्ड खराब, माधव नेपाल खराब, झलनाथ खनाल खराब, सबै खराब। जसले खराबी गर्छ त्यो खराबै हो नि त। प्रचण्डले प्रमाणपत्र दिएर हुन्छ त? कतै त्यो हाम्रो नजरमा प्रचण्ड सबभन्दा खराब, एकदम प्रष्ट छ नि कुरा उहाँको नजरमा। के संसदीय व्यवस्थाको अहिले त संसद विघटन पनि आपत रहेछ है। हिजो त संसदीय व्यवस्थै खारेजी भनेर उहाँहरूले 17,000 को टाउको उडाएको होइन र? अनि यी त घुमेर आउनु परेपछि यो देशको यत्रो अर्बौँको सम्पत्ति नष्ट, समय नष्ट, सामाजिक पीडा र त्रास, अहिले पनि छर्रा र गोली, अहिले पनि हेर्दा मान्छे चाहिँ बोल्दैनन् मान्छेहरू त्यो टोलमा। तर हामीलाई थाहा छ नि, सामाजिक आन्दोलन परिवर्तन भयो, समावेशी समानुपातिक, यो चिज त फेरि छ नि। ठिकै छ, समावेशी त राम्रो कुरा हो। समानुपातिक निर्वाचन प्रणालीले त यो देशमा कसैको बहुमत ल्याउँदैन। समावेशिता चाहिँ सही कुरा हो, तर यो थिएन हिजो। तपाईँहरू पार्टीहरूको चुनावीमा हेर्नु होला, मैले हेरेको छु कि पूर्वी पहाडी जिल्लामा राई लिम्बूहरूको तर्फबाट चाहिँ छन् नि बसोबास, त्यहाँ बढी छ नि। एमाले कम्युनिस्ट पार्टी नै थियो। अनि उम्मेदवारको यसो सूची हेर्नुहोस् त, त्यतिखेरका पनि पल्टाएर हामी यही समाजमा अभ्यास गरिआएका छौँ क्या। हिजो लिपिबद्ध थिएन, व्यवहारमा थियो, त्यसलाई लिएर आइयो। त्यसैले प्रकाशजी कुरा के हो भने प्रचण्ड के गर्नुहुन्छको कुनै मतलब छैन। तपाईँले एमालेको कुरा गर्नुभयो, म के भन्छु भने एमालेमा त्यस्तो छुट हुन्न। त्यो नि म एउटा त्यो जङ्क्चर तपाईँहरूलाई आउने छ नि, तपाईँहरूलाई पनि माधव नेपालजीलाई पनि। अब 12-15 महिनापछि त निर्वाचन हो, ठिक हो, आउँछ। त्यो चुनाव गरे भने पोलिटिकल कोर्स परिवर्तनको दिशातर्फ गइसक्यो जस्तो लाग्छ मलाई। संविधान संशोधन गरेपछि हो कि
अब हेरौँ न त्यो त म धेरै अगाडिको प्रेडिक्सन नगरौँ। कोर्स करेक्सनमा म एकछिनमा आउँछु, तर चुनावको मिति जब घोषणा हुनेछ नि त्यति बेला त तपाईँहरूले पक्कै पनि हिसाब किताब गर्नुहुनेछ। हामी फुटेको एमाले कति सिट ल्याउँला, माधव नेपालजीले कति असर गर्न सक्नुहोला, प्रचण्डजीहरूले कति असर गर्न सक्नुहुनेला, त्यति बेला भागबन्डा हुनेछ, गठबन्धनहरू निर्माण हुनेछ, लिने दिने अनेक हुनेछ नि। त्यति बेला त आज जस्तो आक्रोश पनि रहने छैन, खरानी समूह पनि भन्नुहुने छैन आउनुहोस् कमरेडमा त बसौँ भइगयो भनेर त भोलि फेरि कार्यकर्ताप्रति अहिले पनि भनेका छौँ हो कि नेतालाई पनि सबैलाई निष्कासन गर्छौँ भनेका छैनौँ, तर अपराधको प्रायश्चित्त हुनु पर्यो। नै यो निष्कासन गर्छौँ भन्ने शब्द पनि मलाई अलिकति रुचि राखेको छैन। यो चाहिँ यो मालिकले गर्ने व्यवहार जस्तो भयो क्या। मालिक होइन नि त, के तपाईँको घरमा चाहिँ मलाई आउन नदिन सक्नुहुन्छ, म के फर्काइदिउँ न, पख्नुहोस् न। पार्टीमा त त्यस्तो हुँदैन होला नि त। सुन्नुहोस् न, पार्टी विचारको कुरा हो नि। पार्टी भने यतिकै पार्टी तपाईँहरू पनि जब मान्ने, उहाँ पनि जब मान्ने, तपाईँहरू पनि सूर्य छाप, उहाँहरू पनि सूर्य छाप। अब हेरौँला नि कुन छाप, कलम छाप भइसक्यो होइन। लुम्बिनीमा के गरे, कर्णालीमा के गरे, जित्यो नि त्यहाँनिर। जित्नु त बागमतीमा जित्यो, लुम्बिनीमा जित्यो। हेर्नुहोस् प्लिज सर सुन्नुहोस् न, जित हार हुन्छ यो सामान्य कुरा हो, तर एउटा खास पार्टी हुनुको नाताले गर्नुपर्ने कर्तव्यहरू हुन्छन्, त्यतातिर जाउँ। तपाईँले अहिले धेरै चिज भन्नुभयो, म एउटा मात्रै बताइदिन्छु। हामीलाई कुनै रिस राग छैन व्यक्तिप्रति, र माधव नेपालको खास चरित्र के हो भने उहाँ आफ्नो हकमा के गर्नुहुन्छ, उहाँले त्यो महासचिव छोड्नु पर्ला भनेर नेपालगञ्ज महाधिवेशनमा वामदेवहरूलाई कारवाही गर्नुभयो, इतिहास ताजा छ। उहाँले सिपी वामदेवहरूलाई कारवाही गर्नुभयो नि, त्यो उहाँले छोड्नुभयो। तर त्यो 33 सिट ल्याएपछि छँदा खाँदाको महासचिव छोड्ने पनि त माधव नेपालै हो नि। त्यो उहाँले भनेको कुरा म अहिले खोल्न चाहन्न। कसलाई दिनुहुन्छ त महासचिव भन्दा झलनाथलाई भन्नुभएको थियो। किन दिने भन्दा उसलाई दिएपछि त केही अधिवेशनपछि म फर्काएर लिएर हाल्छु नि भन्ने थियो क्या उहाँको कुरा। म उहाँकै कार्यकर्ता नि हो नि, तपाईँ मसित यसमा जोरी नखोज्नु न। होइन, तर पब्लिकली त मैले पनि हेरेँ नि, पब्लिकली त भएको महासचिव मैले भने कि मतलब त्यो एउटा उदार भाव पनि त हेर्नु। उदार भाव साथ के पनि होइन, माधव नेपालमा कुण्ठा भाव मात्रै छ। उहाँले अहिले जति वितण्डा गर्नुभयो केका लागि गर्नुभयो, अरूलाई नसकेको होइन। केपी ओली मभन्दा जुनियर नेता हो भन्ने उहाँको बुझाइ होइन। उहाँले केपी ओलीलाई म अध्यक्ष मान्दिनँ त आज पनि भन्नुभएको छैन नि। अनि अर्को आदेश जारी गरेपछि, अर्को निर्देशन जारी गरेपछि, अर्को पार्टी चलाएपछि 77वटा ठाउँमा के अरे 76वटा के अरे 77 मध्ये 72 कि 73 जिल्लासम्म अन्तर कमिटी बनाएपछि यो के कुरा नगरौँ भने नि, म माधव नेपालले के गर्नु हो भनिन्न। माधव नेपालले आजसम्म जे गर्नुभयो नि हरकत यो 1-1.5 वर्षमा, ती सबै हरकतहरू ती उहाँको हकमा तुलना गरेर हेरौँ, केपी ओलीको हकमा तुलना गरेर हेरौँ, ती सबै कुरा के छ भने बाँकीलाई अस्वीकार गर्छु भन्ने कुरा छ। अर्थात् निर्वाचनबाट आएको नेतृत्वलाई पनि उहाँ स्वीकार्न तयार हुनु भएन। त्यसैले माधव नेपालको हकको सुन्नु न, राजनीतिक रूपमा त माधव नेपालहरूमाथि कारवाही भएन भने त एमाले पार्टी त्यसपछि चाहिँ सकिन्छ क्या, जे गरे नि हुने रहेछ भन्ने हुन्छ नि त। त्यो कारवाही तपाईँहरूले किन गर्नु भएन भन्ने चाहिँ मेरो प्रश्न हो। त्यही कुरा पर्खेर बसेको। अन्तिमसम्म पनि के हुन्छ भने जब 28 जनाले आफ्नै दलको नेतालाई दिएन, सबै सहेको। म अघि भन्दै थिएँ नि, सुन्नुहोस्, हिजो उहाँहरू बैठकदेखि बैठकका माग गर्नुहुन्थ्यो, अहिले बैठक गरौँ नि त भनेपछि नि 10 बुधे भएपछि पनि बैठक रोकौँ, जहिले पनि बैठक रोकौँ। तर संसदको बैठक त रोकिएन, रोकियो त, पार्टीको मात्रै रोक्नु पर्यो नि त। गतिविधि रोकौँ भन्नु पनि यसरी चल्दैन कि, आफ्नो बाटो लाग्ने हो कि। ठुलो हुन्छ सानो हुन्छ, तपाईँले अहिले भन्नु चुनावको बेला के गर्छस्, कार्यकर्ता त्यति, जनता त्यति नबुझ अबुझ छैनन् 21औं शताब्दीका। उनीहरूलाई मैले चाहिँ तिमी यहाँ लाग्नु पर्यो भनेर भन्या भएर केपी ओलीको भनौँ न एमाले पार्टीमा लाग्ने असर त कहाँसम्म पर्छ भने नि, जब चुनाव हुन्छ तपाईँ काभ्रेमै निर्वाचन लड्न जानुहोला, माधव नेपालका मानिसहरूले दिने भोट तपाईँलाई कमी भयो, तपाईँ नै चुनाव हार्नुहुन्छ। होइन सुन्नुहोस् न, चुनाव जित्नका निम्ति चाहिँ माधव नेपालले गरे सम्पूर्ण हरकतलाई अनुमोदन गरेर अनि चुनावी तालमेलै गर्नुपर्छ भने माधव नेपालसित मात्रै किन तालमेल गर्नुपर्छ, अरू कसैसित गरे भइगयो। अब जसपासँग गर्नु भन्ने लागेको थियो, उसले पनि
ठ्याक्ठुक्कै डोकै खनाइदियो हिजो यो भोट त हालेर। हेर्नु, त्यो राम्रो गर्यो मेरो विचारमा, उसले राम्रो गर्यो। ऊ अल्मलिएन नि त। मलाई एउटा गजब लागेको त्यो जसपा फुटिसक्यो भनेको अनि जसपा त हिजो आएर मिल्यो त, अनि एमाले किन भोट नहालेर फुटाएको त? त्यही त, त्यो जसपा मिल्यो फुट्यो भनेको चाहिँ तपाईँहरू जोडिन्छ कि क्या हो? 10 बुँदेले त जोड्छ, त्यो त ग्लुस्टिकै भयो भने चाहिँ फेरि चाहिँ नि नियत बाङ्गो छ नि त माधव नेपालको। उहाँ डिटर्मिन हुनुहुन्छ कि यो पार्टी अर्को बनाउँछु भनेर, है। यी साथीहरू के भन्दैछन् भने त्यहाँबाट उहाँलाई फर्काउँछु भनेर। अब एउटा मात्रै कुरा सम्भव छ कि उहाँहरू माधव नेपालका गएर मिसिनुपर्छ, कि उहाँहरूले माधव नेपाल छोडेर यहाँ आउनुपर्छ, एमालेमै बस्नुपर्छ। क्या एमालेकै नेता हो नि त उहाँहरू, त्यो त मानेको छ उहाँहरूले। आजका दिनमा घनश्याम भुषाललाई उपमहासचिव मानेर 10 बुँदे भएको छ नि त, होइन त? कुरा त त्यही हो नि त। माधव नेपाललाई त वरिष्ठ पद पछि दिया हो, खास वरिष्ठ त झलनाथ खनाल हो विधानअनुसार, होइन? त्यसो भएपछि मेरो कुरा के भन्दाखेरि अब उहाँहरू चाहिँ के भने जसपा मिल्यो राम्रो हो, म भन्छु यसो हुनु पर्थ्यो। अब अर्को भूमिका खेल्न सक्ने अर्को एकजना पात्र पनि हुनुहुन्छ। प्लिज मलाई अर्को तपाईँको दुईटा प्रश्नको आधा आधा मात्रै गर्न दिनुभयो क्या? म पुरै गर्न दिइहाल्छु नि। हो, अर्को एकजना अघिल्लो सक्नु दिनु पर्यो नि त। फेरि अर्को तेर्स्यासी त 3टा प्रश्न बाँकी रह्यो प्रकाशजी। मैले भने चुनावमा के हुन्छ भनेर बिहासहित नगरौँ। चुनावमा के हुन्छ भन्नुभयो नि, हारिन्छ वा जितिन्छ, यो चासोको कुरा होइन, होइन? हरेक राजनीतिक दललाई जित त उत्तिकै प्यारो हुन्छ छ, त्यसको निम्ति आफ्नै काम गरिहाल्छ नि उसले। आफ्नो बेस होला, आफ्नो के होला, आफ्नो सङ्गठन होला, गर्छ। मलाई तपाईँले जे सोध्नुभयो नि काभ्रेमा तँलाई चुनाव जित्नु पर्ला भनेर, हरेक उम्मेदवारलाई जित्नुपर्छ जो मैदानमा जान्छ, है। त्यसैले चाहिँ उसले जित्नका निम्ति के गर्ने भन्ने कुरा कोही एउटा मात्रै अल्टरनेट हुँदैन, थाहा पाउनुहोस् यो। र हार र जितमा मात्रै गलत राजनीतिलाई स्थापित गर्न सकिँदैन। त्यहाँ कार्यगत एकता गर्नुहुन्छ। सुन्नुहोस्, त्यो कोसित राप्रपासित मेरो लुटी मिलिरहेको छ नि त सुन्नुहोस् कमल थापासँग। होइन, म यस्तो केही पनि भन्न चाहन्न। चुनावी रणनीतिका कुरा आफ्ना हुन्छन्, जेसुकै होस् कि। मैले त्यही भन्दै थिएँ नि, वामदेवले फुटाएको होइन पार्टी, माधव नेपालकै नेतृत्वमा भएको चुनाव होइन। उहाँको बहुमत पुगेन, वामदेवहरूले पुर्याएको हो खासमा 22 भाइले। अनि दिन नपरेपछि उहाँले अनेक गरेर लडाएर झगडा गराएर के गराएर उहाँहरूले पार्टी फुटाउनु। माधवले पनि फुटाएको हो नि त, आज केपीले फुटाएको भन्नुहुन्छ भने उहाँहरू। हिजो माधवले फुटाएको होइन, एमाले फुटिसक्यो। हिजो 54को कुरा गर्दैछु म, त्यो हो माधवको कुरा। त्यति बुझ्नु न, त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो थाहा छैन, हामी त ती हो पत्रकारितामा तपाईँ हुनुहुन्थेन कि भनेर पार्टीको कुरा गरे होइन हो, तर हामी त थियौँ नि त, है। त्यसो हुँदा मेरो भनाइ के छ भने के अरे माधवले फुटाए आफ्नो पदको निम्ति, तर वामदेवले पार्टी चलाए, खाए, सकेनन्। तपाईँकै कुरा गरौँ। देउवाले पार्टी फुटाए। हिजो देउवा थियो नि, हिजो प्रधानमन्त्री हुनुभयो नि देउवा। देउवाले गिरिजाबाबुसित बगावत गरे होइन। देउवाको एउटा गजब छ क्या, कस्तो भने उहाँले 2 पल्ट टिका लाएर प्रधानमन्त्री पाउनु हो, जनताले भोट हाल्नु परेन। एउटा परमादेशले, है, एउटा हुकुम प्रमाग्नेले, एउटा परमादेशले हो कि। हिजो चाहिँ जनादेश मिल्यो। अब हिजो चाहिँ जनादेश त होइन, गठबन्धन आदेश चाहिँ मिल्यो हिजो। मत पाएकै सांसदहरूले होइन, त्यो पनि त परमादेशको फैसला अनुसार यस्तो स्थिति बन्यो हो नि त। नत्र भने एमालेको 22 जनाको भोट उहाँ कहाँ जान्थ्यो र? एमालेको 22 जनाको भोट जाँदैन भने भाइ अरूको के हुन्थ्यो त्यो पनि त हिसाब होला नि त। हो, एमाले जनमत, सुन्नु, जनमत त एमाले ठुलो पार्टी, 23 सिट हो नि उहाँहरूले डाइरेक्ट जितेको, एमाले 81। निष्कर्ष निकालौँ कि नेकपा एमाले अब फुट्यो? होइन, एमाले फुट्दैन। एमाले कानुनी रूपमा पनि फुटेको छैन, कानुनी रूपमा फुट्न पनि सक्दैन, संवैधानिक रूपमा फुट्न पनि सक्दैन, वैधानिक रूपमा फुट्न पनि सक्दैन। एमालेबाट केही मान्छेहरू चाहिँ अब हिँड्ने भए, त्यो चाहिँ क्लियरै भयो। अब हिँड्ने भयो नि त, त्यो त क्लियरै देखियो नि। यसमा एकजना पात्र भीम रावल जसले संसदकै सदस्यबाट राजीनामा दिए। अब उनलाई त हक हुने भयो नि तपाईँहरू दुवै पक्षसँग संवाद गरिकन अगाडि बढ्ने। अनि संवाद धेरै भयो, हेर्नुहोस् है, छलफल निष्कर्ष नआउने छलफल टाइम किलिङमा किन लाग्ने? लोकतन्त्रमा म बताइदिन्छु, माधव नेपालको उद्देश्य बताइदिन्छु। पहिला उहाँ यस्तै किचालो झिक्ने, उहाँको डिटर्मिन अघि नै भनिसकेँ, उहाँ अर्को पार्टी बनाउने, उहाँ सेकेन्ड म्यान भएर बस्ने उहाँको नेचर होइन नि त।
किनभने 15 वर्ष उहाँले चलाइसक्नुभयो, प्रधानमन्त्री भइसक्नुभयो, धेरैपल्ट विपक्षी दलको नेता हुनुभयो, चुनाव नलडे पनि राष्ट्रिय सभाबाट आउनुभयो, अनि रौतहटमा धरतीपुत्र रौतहट सिद्धेपछि काठमाडौँको आएर पनि गर्नुभयो। त्यो नेताले मानेरै गरे हो, हामी सबैले साथै दिएको हो, दिनु नै पर्छ, त्यो कुरा केही छैन। आज झोकचलो भनेर भन्न मिल्दैन। तर कुरा के हो भन्नुहुन्छ भने माधव नेपाल छुट्टै पार्टी बनाउने हो, उहाँले थालिसक्नु भएको छ। त्यो छुट्टै पार्टी कहिलेसम्म बनाउने भने एमालेलाई मैले छुट्टै बनाइन भन्नुन्जेल त एमालेका मान्छे जाँदैनन् उहाँसित अलिअलि पनि जान त मेरो विचारमा जे होस् 5-10% मान्छे जालान् है, त्यहाँभन्दा धेरै जाँदैनन्। यस्तो हुल देखिन्छ कि नेताको हुल देखिन्छ, तल हेर्नुपर्छ अर्को। अनि देउवाको पार्टी टिकेन र गिरिजामा जानु पर्यो नि मिसिन। वैद्य विप्लवहरूको पार्टी चल्दा देख्नुभयो, ठिक बेठिक अहिले प्रचण्डको कुरा आयो नि त, उनकै त चलो नि चल्दा त, प्रचण्डकै नै चलो, अरू त को त चलेन नि त त्यहाँबाट निस्किनेको पनि। प्रकाशजी यो त देखिया इतिहास हो नि ताजा। त्यसपछि एमालेको पनि हुने त त्यही हो। अहिले पो ठुला नेता यसो देखिँदा 22 जना सांसद, 11 जना त समानुपातिक छन् हो कि, त्यहाँ हेर्नु न है, डाइरेक्ट इलेक्टेड त 11 जना छन् नि त्यहाँ। तपाईँले ल्या सूची त्यहाँ देखाइराख्नु भएको छ नि 22 कि 22 भनेर, त्यो छ। यो त पछि जनताले फैसला गरिदिने हो नि कुन पार्टी कहाँ पुग्छ भन्ने कुरा। त्यसैले माधव नेपाल पछि माओवादीमा गएर मिसिने हो। माओवादीलाई पनि एउटा कुरो बडा गाह्रो परेको छ, त्यो माओवादी नाम राखेर हिँड्न क्या, उसलाई बडा सकस भएको छ अहिले, त्यो भन्ने जग्गा छैन, मलाई थाहा छ त्यो, मैले बुझेको छु जति सङ्गत गरियो नि यो बिचमा। माओवादीलाई त्यो माओवादी नाम आजका दिनमा घाँडो भएको छ। त्यसैले ऊ पनि अर्को बनाउन चाहने। माधव नेपाललाई यता अब बाहिर बस्नै नसक्ने, उहाँ सधैँ शासक हुनुपर्ने, खास कुण्ठा पालेर शासक हुनुपर्ने, उहाँले अरू कुरा सबै नक्कली हुन् माधव नेपालका। यो पहिला 54 पनि उहाँले फुटाएको, अहिले आएर मलाई त्यो लाग्यो कि वामदेव मात्रै दोषी रहेनछ। वामदेव अहिले माधव नेपालतिरै लाग्लान्, तर हिजोको मूल्याङ्कन गर्दा वामदेव मात्रै दोषी होइन रहेछन्। माधव नेपालको पनि त्यो रहेछ नि त, त्यो हिजो हामीले बुझेनौँ, उनको एक कोरो आकाङ्क्षा र कुण्ठा रहेछ, हिजो चाहिँ विधि पद्धति चाहिएन। अब माधव नेपाल कहाँ जाने हो भन्नुहुन्छ भने माधव नेपाल यो एमालेलाई तासतुस पारेर जति यसो हलो तासेर मुङ्रो बनाउने भन्छन् नि, याद छ? हलो तास्ने मुङ्रो बनाउने है, त्यो एमालेको हलो ताछेर उहाँ मुङ्रो बनाएर त्यो माओवादीमा छिर्ने हो कि, उहाँको कुरै त्यही हो क्या, त्यो छुट्टै हुँदैन। अनि उहाँहरूको यो एकता, वामपन्थी एकताको नाममा के 1-2 उहाँ अहिले त मसाल पनि लागेका छ नि त, ती सबै बटुलेर अनि देखाउने भन्ने कुरा होला। धरती यही हो, हामी पनि त्यहीँ लागौँला। त्यसो गर्दा फेरि तपाईँहरू एक्लो पर्नुहुने भयो, अहिले जसरी पर्नुभयो। एमाले एक्लैमै जितेर आएको छ। एमालेलाई कसैले किस्तीमा राखेर केही दिएको छैन। अदालतको कुरा गर्नुहुन्छ भने 52 सालदेखि आजसम्म अदालतले पाउनुपर्ने न्याय पनि अदालतबाट पाएको छैन, पाउनुपर्ने क्या। तर त्यही कुरा मैले भन्छु नि, कसले भन्छ दुनियाँमा दावा साथ भनिन्छ नि, भोटै नहाले कता हाल्छ भन्ने थाहा नभएको पार्टीले निर्णय गरेपछि गण्डकीमा जनमोर्चाको सांसदको पद खारेजी, फ्लोर क्रस गरेको कर्णालीका एमालेका मान्छेको पद बहाली हो कि, माग्दै नमागेको के अरे परमादेशको बारेमा चर्चै नगरे परमादेश, त्यो उहाँहरू के गर्दै हुनुहुन्छ भने राष्ट्रपतिका विरुद्ध परमादेश लिएर आउने, के अरे महाभियोग लगाउने। उहाँहरूको अदालतको यो व्याख्या हो। अदालतले गम्भीर रूपमा संविधान संशोधन गरेको छ र अदालतले नेपालको लोकतान्त्रिक व्यवस्था, दलीय व्यवस्थामाथि प्रश्न उठाएको छ। यो कुरा चाहिँ के हुन्छ भने शक्ति सन्तुलनको पृथकीकरणको सिद्धान्तलाई उनले चुनौती दिएको छ। व्यक्ति कसले गरे मलाई यो मतलब छैन। त्यसैले नेपालको संविधानले अब करिब फङ्सनलेस हुँदैछ। अब कोर्स करेक्सन अघि तपाईँ भनिदिनुहुन्थ्यो नि, कहाँ पुग्छ त्यसपछि? म भन्न सक्दिनँ कहाँ पुग्छ, किनभने विभिन्न तत्त्वले खेल्छन्। अघि नै मैले तपाईँलाई एउटा डाउट गरेको छु नि, 14 महिनापछि चुनावबाट भगवाहरूले चुनाव गराउँछन् कि गराउँदैनन्? 14 महिनापछि हेर्नु है, तपाईँलाई गम्भीर आशंका छ? किनभने अबको 13 महिनामा त चुनाव डिक्लेयर गर्नुपर्छ। 4 महिना अगाडि नै चुनाव हुनु पर्यो नि। लोकल चुनाव पर्सि उसमा छ, के अरे फागुनमा हुनुपर्छ हो कि। त्यसो भइसकेपछि म कोर्स करेक्सनको के देख्छु भने
उहाँहरू संविधान बचाइ भन्ने हुनुहुन्छ। उहाँहरूले दलीय सिस्टम समाप्त गर्नुभयो। त्यो कोर्स करेक्सनकै कुरा गर्दा तपाईँ पनि बोलेको सुन्दैछु। तपाईँकै पार्टीमा एकजना चाहिँ महेश बस्नेतजीले प्रस्ताव राखेको पनि देखियो, यो सङ्घीयताको धर्मनिरपेक्षताको। ठिकै छ नि त, तपाईँहरूलाई त झन् के भन्छन् कुचोले बढार्नु पर्ने फोहोरलाई हावाले उडाइदियो भन्ने हुने होला। म एउटा कुरा भन्छु तपाईँहरूलाई, बहुत म त्यो प्रष्ट छु। म व्यक्तिगत रूपमा म चाहिँ स्थानीय तह र सङ्घ सर्भिस डेलिभरी तलले गर्ने पोलिसी र यो भनौँ न केही राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका चिजहरू गर्ने, तर धेरैजसो काम त जुनसुकै प्रदेश भए पनि काम हुने त वडामा हो नि, टोलमा हो नि। त्यसो भएको हुनाले त्यहाँ चाहिँ बढी अधिकार पावर डेलिभर त्यहाँ गरियोस् र यो अनावश्यक संरचनाहरूको जरुरत छैन। संहिता बनाउँदा नि अलिकति तरिका भएन जस्तो लाग्छ। मेरो कुरा मान्नुहुन्छ भने म त मेयरहरू जो छन् नि, मेयरहरू नै त्यो प्रदेशको सभासद, मेरो परिभाषाको कुरा गर्नुहुन्थ्यो भने हिजो त हुलालमा पनि अलिअलि शक्ति सन्तुलनमा पनि यो बन्यो। त्यसो गर्दा दुईवटा कुरा के हुन्थ्यो, उनीहरू चाहिँ पोलिसी मेकर उनीहरू भए, अनि त्यसको एउटा कार्यकारी परिषद बनाइदिन सकिन्थ्यो। 13 जस्तो बागमतीको कुरा गर्नुहुन्छ भने प्रदेशको राखौँ, 13 जना चाहिँ त्यो जिल्लाबाट निर्वाचित हुन्छन्। को निर्वाचित हुन्छ थाहा छैन। 119 भोटर भयो नि त, यहाँ 119 वटा पालिका छन्, मेयर वा प्रमुख गरी 119 जना छन्। उनीहरू चाहिँ सभासद हुन्, त्यहाँ 13 जना इलेक्टेड हुन्छन्। त्यो चाहिँ उनीहरूभन्दा बाहिरबाट इलेक्टेड हुन्छन्। उनीहरूको काम चाहिँ त्यो उनीहरूले बनाएको पोलिसी इम्प्लिमेन्टेसनमा लैजाने हुन्छ। यो प्रदेश चाहिँ चाहिँदैन। त्यसो गर्दाखेरि त्यसो गर्दा प्रदेश छ भन्न नि पाइयो, तर अनावश्यक खर्च भार रहेन। यो डिबेटमा जान्छ। अब डिबेटमा लगै हुन्छ भन्ने लाग्छ मलाई नि। कुनै पनि कुरा स्थिर त छैन नि। अर्को थरी मानिसहरू बाबुरामजी बोले पनि सुने, अनि मेरो अर्को एउटा कुरा के छ भने, त्यसैले मेरो संहिता सम्बन्धी कुरा के छ भने, हुनै हुन्न भन्ने होइन। एउटा कुरा संरचना धेरै भए 7-7 वटा चाहिन्थ्यो कि चाहिँदैन। पहिलो कुरा त चाहिन्थ्यो कि चाहिँदैन थियो नेपालमा, है। यो चाहिँ हाम्रो के भने गेटिङ टुगेदर र होल्डिङ टुगेदर भन्ने दुईवटा मान्यता हुन्छ क्यारे संहिताबारे, हो कि। अब यो खालको कुरामा चाहिँ नेपालमा त यो त दुईटै भएन। केन्द्रीकृत राज्य थियो, यो एउटै राज्य थियो नि त। त्यसबाट चाहिँ प्रशासन जस्तो बनाएको। म यो भन्छु, मेरो व्यक्तिगत कुरा हो, तर मेरो पार्टीले यसमा सोझो उत्तर खोजे मैले तपाईँको। चाहिन्थ्यो कि चाहिँदैन थियो संहिता? यो चाहिँदैन थियो। अब आइसकेपछि यसलाई घाँटी रेट्नुपर्छ कि पर्दैन भन्दा यसमा सुधार गर्नुपर्छ, है। अब जस्तो धर्मको कुरा गर्नुभयो तपाईँले, धर्मनिरपेक्षताको कुरा किन उठेको भने नि नेपालमा चाहिँ एउटा चाहिँ राज्य र धर्मको पृथकताको कारणले उठ्यो। राज्य सबैको हुन्छ, धर्म व्यक्तिको चोइस हुन्छ, एउटा कुरा त्यो। दोस्रो, यो धेरै धर्मनिरपेक्षता भनेर उफ्रिनेहरूले चाहिँ फेरि के गरेका छन् भन्दा उनीहरू नै बाइबल यसरी राखेर शपथ खान्छन्। यहाँ चाहिँ गीता राख्न हुन्न भन्छन्, यहाँ चाहिँ फलानु बाहुन तिलानु के। म भन्छु जात बारेमा पनि मलाई भन्नु छ। तपाईँले विषय उठाएपछि दलित भन्ने शब्द किन राखिरहन्छौँ हामी? यो त सामन्ती उत्पादन सम्बन्धको श्रम विभाजनसित हिजो जोडिएर पछि त्यसलाई चाहिँ शोषणको अर्को रूप बनाउनका निम्ति लिएर आइयो। त्यसो भएपछि दलित कोही पनि छैन। दलित रहेसम्म, फेरि दलित भन्ने शब्दावली राखेसम्म यो विवादहरू अन्त्य पनि हुँदैन। किनभने कसैले दलित भन्छ नि त, भन्छ भनेपछि त्यसले त साइकोलोजी पनि क्रिएट गर्छ, किन त्यसो भनेको भनेर। त्यसैले यो साइकोलोजी पहिला खत्तम गर्नु पर्यो नि। दलित छ, दलित हुन्छ, दलित बनाइएका कि दलित भएको, पहिला त यहाँ जानु पर्यो। त्यसैले चाहिँ अब अहिले अस्ति हिजो अस्ति सुनेको थिएँ नि, कसलाई के भन्यो, कोठा खोज्दा के गर्यो, यस्तो नाटक गरेर एउटा स्ट्यान्डबाजी गरेर यो समस्याको समाधान हुन्न। पहिला टोटल ओभरअल चाहिँ चेन्ज गर्नु पर्यो। त्यो हिसाबले हेर्छु। र धर्मको बारेमा म भन्दै थिएँ, युरोपमा चाहिँ हिजो चर्चहरूले शासन गर्थे, नेपालमा चाहिँ पशुपतिनाथले शासन गरेका छैन क्या। यो थाहा पाउनुपर्छ। नेपालको त्यो के अरे एकोरो धर्मनिरपेक्षता भन्नेहरूले यो थाहा पाउनुपर्छ। पशुपतिनाथले जनकपुरले शासन गरेका छैन, राज्य सञ्चालन गरेका छैन। होला के उठाएका होलान्, के भन्छ त्यो भेटी उठाएका होलान्, कुटलेका होलान्, त्यो के गरे होलान् त्यो चलाउनका निम्ति, तर शासन सत्ता तिनीहरूले चलाएका छैनन्। त्यसैले यो कुरा के देखिन्छ भन्दाखेरि चाहिँ यो 3टा कुरामा जुन खालको कुरा छ, त्योभन्दा पनि
समावेशिता जुन छ नेपालको सबै कुरा बहुलवादी हो, त्यसलाई प्रतिनिधित्व चाहिँ समावेशिताले गर्छ। तर समानुपातिक निर्वाचन प्रणालीले चाहिँ नेपालमा स्थायित्व र स्थिरता दिन सक्दैन, गति पैदा गर्न सक्दैन र कुनै दलको बहुमत पनि आउँदैन। यी चिजहरू हिजो रहेछन् र अहिले पछिल्लो सर्वोच्च अदालतले गरेको संविधान संशोधनलाई व्यवस्थित गर्न पनि संविधान संशोधन त गर्नै पर्ने भयो नि। यो त हामीले त भन्दै आएको पनि थियौँ कि यो त कुनै कुरान होइन, गीता होइन, अथवा वेद होइन, बाइबल होइन, यो त लेखा चिज नै हो। यो त शक्ति सन्तुलन र आवश्यकतामा परिवर्तन भएपछि त यो त हुन्छ भनेर त आएको हो नि। त्यसैले यो मुद्दा तपाईँहरू उठाउनुहुन्छ? हामीले नउठाए नि उठिहाल्छ नि। होइन, मुद्दा त अस्ति नै उठाएको थियो, तपाईँहरूले नै इन्कार गरेको। कुनै पनि मुद्दा यसको अरू पेन्डेराको बक्स खुल्छ कि खुल्दैन भन्ने कुरामा अलिकति सतर्क हुनु पर्या हो। विषयको बारेमा यो उठाउनु पर्छ कि पर्दैन भन्दा म दावासाथ भन्छु पर्छ, मेरो मत हो त्यो। तर यसले अरू फेरि अनावश्यक एकदम पत्र सङ्कटका खोल्छ कि खोल्दैन। यसैले जातिवादको मात्रै कुरा गर्नलाई फेरि अर्को मोर्चा खोल्छ कि खोल्दैन, कथित यो संहिताको अर्को रूप छ नि, एक पहाड एक मधेस एक हिमाल भन्ने खालको कुरा उठ्छ कि खण्ड अखण्ड उठ्छ कि उठ्दैन, पृथकतावाद कसरी जान्छ, यस्ता चिजहरूलाई पनि हेरेर विचार गर्ने कुरा हो। त्यसैले मुद्दा त उठि नै सकेका छन्, यसलाई कसरी सेटल डाउन गर्ने भन्ने कुरा चाहिँ मेजर हो। अन्त्यमा चाहिँ तपाईँसँग सोध्न चाहेको सरकारसँगको सम्बन्ध चाहिँ कस्तो हुने भयो त अब तपाईँहरूको? सरकारसितको सम्बन्ध भनेको कुन सरकारसितको? यो अहिलेको अबको सरकार होइन, हामीले भनिसक्यौँ। तपाईँहरूको सरकार त ढलिसक्यो नि? होइन, हाम्रो सरकार ढल्यो, फेरि सरकार बन्छ। हाम्रो चुनावपछि त बनिहाल्छ, त्यसमा कुनै समस्या भएन होइन। हामीले जित्छौँ, जितेपछि बन्छ। त्यसैले चाहिँ अहिलेको सरकारलाई हामी रचनात्मक प्रतिपक्षको भूमिका खेल्छौँ भनेका छौँ। सरकारले राम्रो गरोस्, शुभेच्छा छ। हामी दिनौँ पत्रिका हेरेर आएर संसदमा उफ्रेर कथा बनाएर यो यस्तो खालको न्यारेटिभ एउटा बनाउन खोजिँदैछ कि जुन बनाइयो नि केपी ओलीले सबै बिगारेको थियो, केही पनि भएको थिएन भनेर हो कि। म अरू केही पनि भन्दिनँ। केपी ओलीको पनि टाइम विभाजन गर्नु, 17 महिना त पायो मेरो हिसाबमा। यो आउने केपी ओलीको 40 महिना र देउबाको 17 महिना टोटलमा परेन, 17 भाग लगाइदिएर केपी ओलीले सुरु गरेका कामको र देउबाले त्यसलाई दिने निरन्तरताको, सायद मलाई के छ निरन्तरता दिने नदिने उहाँको कुरा होला। उहाँले बोल्नुभयो त राम्रा कामको निरन्तरता दिन्छ नै हेरौँ न। र इनोभेटिभ काम पनि हुन्छन् नि त, किनभने हिजो त केही पनि भएन। खोप पनि के भने अस्तिदेखि लेखे कि देउबा आएको भोलिपल्ट चाइनाले खोप दियो। तेरा हैरानीका कुरा देख्छु म, तेरा हैरानी भन्छ नि, ए बा तेरा हैरानी, मनको हैरानी क्या त्यो कसले लिएर आयो। अब चाहिँ अहिले दिन प्रधानमन्त्रीले भनिसकेको थियो चाइनाले अतिरिक्त 16 लाख खोप हामीलाई दिँदैछ अनुदानमा। अब त्यो त्यस्तोमा पनि राजनीति गर्ने सोसाइटीलाई म धेरै भन्न चाहन्न। यो समयको मूल्याङ्कन होला, हामी पनि फेरि लिएर जाउँला, यही देशमा पोलिटिक्स गर्ने हो। हामी राम्रो कुरामा दिनौँ झगडा गरेर लफडा जिकेर सडकमा माइती गरेर ततार र दारा किटेर त्यहाँ छाती पिटेर त्यहाँ जान पाएको छैन 1 मिनटको समय हुन्छ नि, बुरुक बुरुक गरेर त्यो चाहिँ हामी गर्दैनौँ। बरु काङ्ग्रेसकै केही साथीहरूले गरे दिनौँ हिलाउन पाएर स्टन्ट, मिडिया स्टन्टको निम्ति। अब मिडियाहरूले पनि अब के गर्दा रहेछन् हेर्नु छ। उनीहरूको एउटा चाहिँ कसरी आउँदा रहेछन्, त्यही कुरामा कसरी आउँदा रहेछन्, त्यही कुरामा के तिनै कुरा हुन्छन् नि। आशंका छ तपाईँहरूलाई अलिकति फेभर गर्छ कि यो सरकार? होइन नै गरोस्, राम्रो गरेको गर्नुपर्छ। हामी फेरि त्यो एकदम अन्न आँखापट्टि मागेर मतलब तपाईँहरूको चाहिँ हिजो मैले भन्न खोजेको एउटा यस्तो न्यारेटिभ खडा गर्न खोजियो कि केपी ओली खतम सबै चिजमा, बाँकी अरू सबै आउन साथ राम राज्य आउँछ। उहाँहरूले श्वेत पत्र ल्याउँछौँ हामी भन्नुभएको छ। ठिक छ, राम राज्य उहाँहरूको हेरौँला हामी, हो कि त्यसमा तुलना गरेर बहस गरौँला। तपाईँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ गोकुल बास्कोटासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।